Bye.
concerns of the coordination. Sasi ito may looking for a nation of the city. Kapani, adi na ako din, pray mo rin na natin yung sa Lord, hindi na may gusto mo. Sasi ito ba, hindi mo kati na sabi ko na, hallelujah, po sasi ito. Thank you.
matematika ro dina kobe ko chhu bande bande school lagi promotion sikari yogi ko kati pani dena tara pani tapai le brain ko karan le garda kiri ami yesari ek sapuni dhawa ra tapko naam haru chhalna pai ka chhu sachi ka kati aashish chahni ho bhanne kura yaha ra thaha chha bande bas sachi ka tapko yo aashish ko lagi thank you chhu dhawa ma sachi ka Oh,
Thank you so much.
किन परमेश्वरले बोल्नु हुन्छ उहाँ चाहिँ किनभने उहाँ चाहिँ त्यो नबोल्ने मूर्तिहरु जस्तो हैन नसुन्ने त्यो कान उहाँसँग छैन किन तपाई र मेरो हरेक कुरा सुन्नु हुने परमेश्वर तपाई हुनुहुन्छ उहाँ चाहिँ एउटा माटोको कुराहरु जस्तो हैन उहाँले चाहिँ बोल्नु हुन्छ तपाईको हृदयको लागि तपाईको छोरा छोरीहरु हामी जति पनि प्रभुका छोरा छोरी हामी छौ प्रभुले तपाई र मलाई आवाज दिइराख्नु भएको छ कानमा खुशी आवाज किनभने जसरी प्रभु हाबकुकलाई आवाज दिनुभयो तपाई र मलाई पनि त्यही आवाज परमेश्वरले दिइराख्नु भएको छ यससँग तपाईं सुन्नुहोस् तपाईको लागि के बोलिराख्नु भएको छ परमेश्वर किनभने हाम्रो परमेश्वर चाहिँ पक्षपातको प्रभु हुनुहुन्न सबैलाई प्रेम गर्नुहुन्छ उहाँले सबैलाई बोल्नुहुन्छ सबैको जीवनको लागि उहाँले बोल्नुहुन्छ थैंक यू जीसस हामी केही समय शान्त रहेर उहाँलाई सुन्नेछौँ मनन गर्नेछौँ तपाईको जीवनको लागि परमेश्वरले के बोलिराख्नु भएको छ तपाईँ मनन गर्नुहोस् ध्यान दिनुहोस् परमेश्वरमा केन्द्रित हुनुहोस् यो समय अझै पनि उहाँले उहाँको विषयमा सोच्नुहोस् तपाईँलाई प्रभुले के दिँदै हुनुहुन्छ थ्याङ्क यू जिसस धन्यवाद यस जीवनको लागि हामी यहाँ जति छौँ सबैलाई तपाईँले प्रेम साथ तपाईँले बोलाउनु भएको लागि हामी यसो नै परमेश्वरलाई सबैको तालीहरू बजाएर हामी एकचोटि धन्यवाद हामी सँग तपाईँ हुनुभएको लागि धन्यवाद दिन्छौँ धन्यवाद प्रभु साँच्चै गरी तपाईँलाई धन्यवाद जस्तो अवस्थामा हामी भए तापनि तपाईँ कति प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ त्यो प्रेमिलो परमेश्वर तपाईँको त्यो अङ्गालो सधैँ हामीलाई थापिराख्नुहुने प्रभु तपाईँ थ्याङ्क यू जिसस त्यो पनि तपाईँको धार्मिकताको एउटा हातले चाहिँ हामी सबैलाई सम्हाल्नु भएको छ जति निराशमा हुनुहुन्छ तपाईँहरू परमेश्वरले तपाईँलाई भोलिराख्नु भएको छ सर चिन्ता नहुनुहोस् डर्म नहुनुहोस् प्रभु तपाईँसँग हुनुहुन्छ किन हामीसँग हाम्रो परमेश्वर हुनुहुन्छ हामीलाई उहाँले बोलिराख्नु भएको छ यही आवाज दिइराख्नु भएको छ आज धेरैजना मण्डलीमा डिप्रेसन निराशका व्यक्तिहरू हुनुहुन्छ तर पनि परमेश्वरले उहाँहरूलाई के भनिराख्नु भएको छ यो समयमा निराश नहुनुहोस् परमेश्वरले तपाईँसँग उहाँ हुनुहुन्छ हामीसँग उहाँ हुनुहुन्छ हामी प्रभुका छोराछोरीहरूले उहाँले लिनु भएको छ भनिराख्नु भएको छ किनभने हाम्रो परमेश्वरको आवाज हामीले सुन्न अति आवश्यकता छ यो समयमा किन परमेश्वरले हामीलाई दिनुभएको छ सो प्रभुलाई धन्यवाद तपाईँको अन्तस्कर हृदयदेखि प्रभुलाई फेरि एकचोटि हामी ताली बजाएर धन्यवाद धन्यवाद शिवजी उनी परमेश्वर बुवा यो वास्ता प्रेम अनुग्रहको लागि प्रभु साँच्चीकै आज हामी यहाँ जति छौँ यो तपाईँको प्रेमको कारणले हामी छौँ हामी जति पनि यहाँ भेला भएका छौँ त्यो तपाईँको प्रेमको कारणले हामी भेला भएका छौँ तपाईँको अनुग्रहको कारणले भेला भएका छौँ परमेश्वर यसको लागि हामी तपाईँलाई अन्तस्करण हृदयदेखि धन्यवाद चढाउँदछौँ प्रभु धन्यवाद मेरो यो हृदयदेखि व्यक्तिगत हृदयदेखि तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर किन तपाईँ कति शक्तिशाली प्रभु हुनुहुन्छ हामीले यसरी टाढा नजिकबाट धेरै आफ्नो काम गर्ने ठाउँहरूबाट प्रभु तपाईँले सुरक्षित साथ यस ठाउँमा तपाईँको महिमा प्रशंसा गर्नलाई ल्याउनु भयो र तपाईँको नाउँमा उछाल्ने मौका दिनुभयो यसको लागि प्रभु हामी सधैँ धन्यवाद दिइरहनेछौँ किन जो आशिष हो प्रभु तपाईँको नाउँलाई जब हामी उछाल्न पाउँदा यो आशिष प्रभु धन्यवाद यो आशिषको लागि प्रभु साँच्चीकै तपाईँसँग रहनको लागि धन्यवाद प्रभु थ्याङ्क यू जिसस यस आशिषको लागि साँच्चीकै प्रभु अब बाँकी समय तपाईँको हातमा राख्छु धन्यवाद हामी जतिजनाले हामी हृदय खोलिकन तपाईँलाई चढाएको यो धन्यवादको भेटी तपाईँले लिइसक्नु भएको छ आज स्वर्गमा प्रभु तपाईँ गर्गहाट रमाहाट भइराख्नु भएको छ यो समयमा तपाईँ चाहिँ रमाइराख्नु भएको छ हामी सबैले जति पनि चढाएको यो आराधनाहरू तपाईँले लिनुभएको छ तपाईँलाई धन्यवाद यसको लागि परमेश्वर हो हामी कतिचोटि हामीले यदि जाने नजाने चढाएको आराधनालाई तपाईँले शुद्ध अथवा तपाईँले एडजस्ट गरेर तपाईँ लिन सक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु धन्यवाद परमेश्वर यो सबै कुरोको लागि अब बाँकी रल समय तपाईँको हातमा राख्छु
आशीष मांग्छु येशू प्रभुको शक्तिशाली नाममा आमेन।